कोरोनाको चाहिँ कारणले गर्दा वैश्विक महामारी कोभिड-19ले गर्दा ज्यान गुमाउनु भएकाहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सङ्क्रमितहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ तथा कोभिडका कारण रोजगारी गुमाउनु भएका साथीहरू, आर्थिक स्थिति कमजोर हुनुभएका साथीहरूलाई समेत सहयोगका लागि हाम्रो यो संस्था तत्पर छ र त्यस्तो छ केही छ भने हाम्रो संस्थामा जानकारी उत्तरदायित्व अन्तर्गत यस संस्थाले अगाडि बढाएको सामाजिक सेवाको अभियानमा सहयोग गर्नुहुने र सम्मानित हुनुहुने सम्पूर्ण मान्यजनहरूलाई अग्रिम हार्दिक बधाई सहित सहयोगका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको निरन्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा यस संस्थाको अभियानलाई सफल पार्न हामीद्वारा अन्तर्मनदेखि नै सहयोगको भावना सहित आफ्नो कार्यशैली र दृष्टिकोणमा परिवर्तन सहित आजैबाट सहयोगको प्रारम्भ गरौँ भन्दै आजको यस गरिमामय सभामा प्रमुख अतिथि सभाका सभाध्यक्ष मङ्गलदय स्कुलका मेरा पूर्व अग्रजहरू हुनुहुन्छ भने अथवा मेरा प्यारा साथीभाइहरूको पुनः स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय मङ्गलदय। धन्यवाद भूपेन्द्र सिग्देलज्यू। अब यसै क्रममा अर्को संस्थाको जानकारी, यो संस्थाको के हो, कसरी उत्पत्ति भयो र यसको विभिन्न कुराहरूको जानकारी श्री सन्तोष सिग्देलबाट गराउनु हुन म अनुरोध गर्छु। धन्यवाद। आज खै मञ्चमा बोलिँदा सिग्देल होला जस्तो छ। यसको चाहिँ क्षमा प्रार्थी छौँ। अब हामी साथी नै त्यस्तो सबैले मलाई चिन्नुहुन्छ किनभने मेरो नाम सन्तोष सिग्देल। मैले आफ्नो पनि म आफू साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा काम गर्छु। करिब 15-20 वर्ष भयो मैले त्यहाँ काम गरेको र चाहिँ अहिले परिचयको कार्यक्रममा पनि यो सबै साथीहरूले आफ्नो आफ्नो क्षेत्रको महिलाहरूले चाहिँ विशेष गरी मैले धेरै ठाउँमा देखाएको छु म गृहिणी हो, म केही पनि गर्दिनँ भनेर सुनेको छु। त्यो चाहिँ नभन्नु होला, कमसेकम गृहिणीको पनि ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। र चाहिँ यो कार्यक्रम औपचारिक रूपमा कार्यक्रम यो मैले एउटा सानो जोकबाट सुरु गर्न चाहन्छु। यो चाहिँ जस्तै हामी एउटा मान्छे बाउछोरा थिए र चाहिँ बाउले उसलाई चाहिँ कोट किनिदियो। बिस्तारै उसले पनि छोराले पनि अलिअलि पैसा कमाउनु थाल्यो। उसले एउटा जुत्ता किन्यो बाटोमा हिँड्दै थियो, यस्तै धुलो बाटो थियो, हिँड्दै गर्दा बाउले किनिदिएको कोटले उसले जुत्ता पुछ्यो। भनेको बाउले किनिदिएको कोट हामी यो संस्थालाई नबनाऊ, हाम्रो पनि यसमा लगानी होस् भनेर हामीले मासिक रूपमा 100 रुपियाँ यसमा हामी 100 रुपियाँ दिउँ र यसलाई यो हाम्रो संस्था हो भन्ने बनाऊ भनेर मैले यो कार्यक्रम सुरुवात गरेँ। र कार्यक्रमको औपचारिक कार्यक्रम भएको हुनाले आदरणीय मेरा साथी कार्यक्रम सञ्चालकज्यू श्री सुरज नेपालज्यू, यस कार्यक्रमका सभापति हाम्रा हाम्रो चाहिँ फोनबाट भए पनि प्रमुख अतिथि स्वीकार गर्नुहुने हाम्रा लीलानाथ सर, उहाँ सरले चाहिँ धेरैचोटि मलाई कुट्नु पनि भएको छ, लट्ठी पनि हान्नु भएको छ, तैपनि उहाँलाई मैले प्रमुख अतिथि भन्दा मलाई एकदम खुसीको महसुस भइरहेको छ। र समादरणीय मेरा प्यारा उपस्थित साथीहरू, यो आजका हामी कोपिला भोलि फुल बन्नेछौँ भन्ने गीतबाट सुरुवात हुँदै मङ्गलोदय माविमा 2048 सालतिर मैले पाइला टेक्दै गर्दा मैले पढ्ने स्कुल र 54 सालतिर मैले एसएलसी दिँदासम्म मैले बिताएका बालापनको महसुस गर्दा मन आज साह्रै प्रफुल्लित र आनन्दित भएको छ। साथीहरू, त्यति बेला स्कुल भर्ना हुँदा त्यो थानकोट बजार यतिको बाक्लो थियो त केवल स्कुलभन्दा केही माथि रामजी कार्कीको पसल, त्यहाँको हल्ला पौरोटीको सम्झना आज पनि ताजै रहेको अनुभूति मलाई हुन्छ। स्कुल भर्ना भएर जब पढ्न थालियो त्यतिखेरदेखिका आदरणीय शिक्षक साथी सरहरू, आदरणीय शिक्षिकाज्यूहरू, कक्षा सुरु भएको र अन्त्य भएको छुट्टी भएको सङ्केत गर्ने हाम्रा पाले दाई, सबैलाई म हृदयदेखि सम्झन चाहन्छु। म ती साथीहरू भन्दा भाग्यमानी छु, म भाग्यमानी छु जसले चाहिँ अहिले यहाँ मलाई धेरैजनाले सेयर गर्नुभयो। मैले एसएलसी पनि दिन सकिनँ, मैले पढ्न सकिनँ, मैले 865 तिर नसकेर मैले 9 क्लास जोइन गर्न सकिनँ भन्ने साथीहरू पनि मैले भेटेँ। त्यो कुनै दिन हामी एउटा कथा लेखौँला, साथीहरूको सबैको कथा आफ्नो लेखौँला, त्यो पछि कुरा आउँछ। तर त्यसमा चाहिँ हामी फिल्मै बनाउनु पऱ्यो नि बनाउँला। भाग्यमानी छु
जसले आर्थिक अभाव भएर स्कुल छोड्नु पर्यो, एसएलसीसम्म पनि पढ्न सक्नु भएन। तर म फेरि ती साथीहरूभन्दा अभागी पनि छु है फेरि, किनभने जो स्काउटमा भाग लिन सक्नुभयो, मैले स्काउटमा भाग नलिएको मेरो ड्रेस किन्न नसकेर हो। यो मैले एकदम रियलाइज गरेर तपाईँहरूको सामुन्ने आफ्नो मनको कुरा राखेको। स्काउटमा भाग लिन सक्नुभयो, विभिन्न अतिरिक्त क्रियाकलापमा भाग लिन सक्नुभयो, पिकनिक जान सक्नुभयो। विशेष गरी पिकनिक जानलाई 50 रुपियाँ 30 रुपियाँ हुँदा नि हामी जान नसक्ने भएर हामी जान सकेका थिएनौँ। कतिवटा पिकनिकमा हामी अनुपस्थित थियौँ। रोल नम्बर 1 त अब जेलदार भइहाल्छ, सधैँ लैहाल्छ, शङ्करलाल सर हाँस्नु। अनि त्यस्तै अब यति भन्दै गर्दा ती दिनहरू अब कसैले भोग्नु नपरोस् भन्ने कामना पनि गर्दछु। र यसको लागि हाम्रो संस्था किन खोलेको भन्दा हाम्रो संस्थाले चाहिँ त्यस्ता मान्छेहरू अब चाहिँ त्यस्तो नपरोस् भन्नको लागि हृदय सानो, हाम्रो संस्था सानो भए पनि दायित्वबोध गर्दै मङ्गलोदयमा माविमा अध्ययनरत प्रत्येक कक्षामा भएका छात्र तथा छात्रालाई स्कुल ब्याग, स्टेसनरी लगायत अन्य खेलकुद सामग्री उपलब्ध गराउन प्रथम पाइला स्वरूप हामीले काम गर्ने र यही शैक्षिक सत्रमा यसलाई निरन्तरता दिन हामी प्रयासरत छौँ। यो सफल हुन्छ, तपाईँहरू सबैको साथ भयो भने सफल हुन्छ, नत्र भने हाम्रो उद्देश्य मात्रै रहनेछ। तपाईँहरू सबैको साथ र सहयोगको म अपेक्षा पनि यसैबाट गर्दछु। र प्रथम पाइला स्वरूपको काम आगामी शैक्षिक सत्रदेखि गर्ने तयारीमा छौँ। यसमा व्यक्तिगत तर्फबाट म एउटा इँटा अवश्य थप्नेछु। संस्थाको उद्देश्यहरू, हामी संस्था बुढा हो अहिले आइसकेको छ, बुढाको चाहिँ एकदम चाहिँ लागि परेर उहाँ लाग्नु भएको है हो। पछिल्लो समय आज बिहान मात्रै उहाँको मेरो एउटा सानो म यहाँ बिचमा सम्झिहालेँ। हामी चाहिँ यो संस्था बनाएको भर्खर 1 वर्ष भयो। 1 वर्ष भनेको के हुन्छ, तपाईँ हामी त अब बच्चाका बाउ भइसकेका छौँ। 1 वर्षमा खासै बच्चा केही भएको हुन्छ र हुँदैन नि। आज भोलि पनि रहन्छ, फोन कहिलेकाहीँ उठेन होला, कहिलेकाहीँ साथीहरू व्यस्त भयो होला, त्यसलाई चाहिँ माइन्ड गरेर अगाडि बढ्न र मैले छोड्छु भनिहाल्ने बेला अहिले भएको छैन साथी। कमसेकम 9-10 वर्ष तपाईँले अब छोड्न पाउनुहुन्न भन्न पनि म चाहन्छु। 9-10 वर्षपछि हामी पाला आउनु पऱ्यो नि होइन। संस्थाका उद्देश्यहरू, हामी संस्थाको उद्देश्य चाहिँ मङ्गलोदयमा पढ्ने सबै विद्यार्थीहरू समेट्ने। हामी 54 साल 55 साल नभनौँ, हामी चाहिँ 54 सालको हामीले दर्ता गर्दाखेरि 54 सकेसम्म धेरै मान्छेहरू समेटेर एउटा ठुलो संस्था बनाउने र यसले सामाजिक कामहरू पश्चिम क्षेत्रमा यो नमुना लायक देखाइ भन्ने चाहिँ बनाउन कोसिसमा हामी रहने हो। अब कतिसम्म सफल हुन्छ, यस्तै गरी साथीहरूको उपस्थिति चाहिँ बढ्यो भने सम्भावना छ। र हामी कम्तीमा वर्षको एकपटक सामाजिक दायित्व स्वरूप रक्तदान कार्यक्रम हामी यो संस्थाले गर्ने। यसमा सबै साथीहरूको सहयोग र उसको सद्भावनाको अभावमा कति मान्छेहरूको चाहिँ अकालमै ज्यान गइरहेको समाचार पनि हामी सुनिरहेका छौँ। र त्यस्तै मङ्गलदय माविलाई सँगै हाते बेला मङ्गलदय माविको नाउँमा हामीले संस्था दर्ता गरिसकेपछि हामी मङ्गलदय माविलाई छोड्न मिल्दैन। र मङ्गलोदय माविमा हामीले धेरै बालापन बिताएका त्यो दिनहरूलाई स्मरण गर्दै त्यहाँ के गर्न सकिन्छ, त्यहाँ चाहिँ शैक्षिक सुधारमा जस्तै जेनदार मेहनती भन्छौँ हामी, खालि त्यही 1 नम्बर 2 नम्बर रोल नम्बर 1 र 2 लाई मात्रै जान्छ होइन। त्यो साथी नरिसाउनु होला। अब हामी चाहिँ के भन्दैछौँ भने हाम्रो संस्थाले हिजो अस्ति पनि हामी धेरै छलफल गरिसक्यौँ। हामी 76 माघ 4 गते वृहत रक्तदान कार्यक्रम सहित प्रदेश सांसदको प्रमुख आतिथ्यतामा भव्य रूपमा सम्पन्न गरेकै हो। साथीहरू कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन उहाँहरूलाई यो जानकारी। सहभागीहरू उल्लेख्य मात्रामा भए पनि सो समयमा 58 जना दाताहरूले मात्रै रक्तदान गर्न सफल हुनुभयो, किनभने स्वास्थ्यको कारणले कतिको मिलेन। जीवन दान गर्नुभयो र सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो बेलाको रक्तदान गर्ने सबै रक्तदाताहरूलाई म विशेष धन्यवाद हाम्रो संस्थाको तर्फबाट दिन चाहन्छु। त्यस्तै सो कार्यक्रमलाई सफल पार्न लागि पर्नुहुने संस्थाका पदाधिकारीहरू, मङ्गलोदय स्कुलका पूर्व लीलानाथ शर्माज्यू, आर्थिक रूपमा सहयोगी भूमिकामा रहनुभएका, फेरि मेरो नाम भन्नुपर्ने भयो, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उसले पनि सहयोग गरेको थियो है, त्यही भएर भन्नु परेको हो। लिमिटेड परिवार, स्थानीय समाजसेवी राजु कणेल, सफल र मिलनसार व्यवसायी धर्मराज दानी दहजोगमा बस्नुहुन्छ उहाँ, र स्थानीय निकाय वडा कार्यालयहरू एवं सहकारी संस्थाका प्रति हार्दिक रूपमा जोरदार तालीका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा पनि उहाँहरूको सहयोग र साथको अपेक्षा गर्दछु। र यस्तै हाम्रो रक्तदान कार्यक्रममा विशेष धन्यवाद यहाँ रामचन्द्र बुहरा हुनुहुन्छ, हाम्रै साथी हुनुहुन्छ, उहाँले विशेष भूमिका खेल्नु भएको थियो। उहाँ उपस्थित चाहिँ हुनु भएन, के कारणले हो अलिकति त्यो दिन उपस्थित हुनु भएन, तर उहाँले चाहिँ फलफुल लगायतका अन्य सामग्रीहरू वितरण गर्नुभएको थियो। उहाँलाई पनि जोरदार तालिका म एकदम सम्मान गर्न व्यक्त गर्न चाहन्छु। आदरणीय प्यारा साथीहरू, म यस संस्थाको सदस्यको हैसियतले केही कमजोरीहरू पनि म भन्न चाहन्छु। संस्थाको कमजोरीहरू जस्तै हामी मलाई भएको महसुस गरेको छु। कोरोनाको महामारीमा हामीले केही गर्ने अवसर गुमाएको हो। केही गर्न समय थियो हाम्रो। कोरोनाको बेलामा हाम्रो संस्था भर्खरै दर्ता भएको थियो, त्यही पनि हामीलाई केही गर्ने अवसर थियो। त्यो अवसरबाट हामी चुक्यौँ, केही प्रभावकारी काम गर्न सकेनौँ।
तैपनि हामी छलफल के गरौँ कसो गरौँ चाहिँ भइरहेको थियो। तर हाम्रै साथीहरू पनि कति अब कोभिड भनेर अब पहिला नेपालमा अब हाम्रो देशमा नभनौँ विश्वमै पहिलोचोटि आएको रोग कस्तो के बाहिर निस्किनु डर थियो। अहिले जस्तो छैन। अहिले हामी मास्कै लगाएको छैनौँ कतिले होइन। त्यति डर थिएन नि त त्यो बेलामा त हामी त बाहिर निस्किनु डराउँथ्यौँ नि त। सास गर्न पनि के हो कसो हो भनेर सास पनि कम फेर्थ्यौँ। मलाई खोकी आयो भने पनि खोक्दैन थियौँ क्या। बाहिर निस्किँदा खोकी आयो भने खोक्दैन थियौँ। त्यो तपाईँले महसुस गर्नुभएकै होला। र सबै नसकेको हो। आगामी दिनमा सबैलाई सचेत रहन समेत आग्रह गर्दछु। यसो भन्दैमा निराश हुनुपर्ने केही पनि छैन। विभिन्न सामाजिक सेवा गर्ने ठाउँहरूले मङ्गलदय सृजनशील समाजलाई पर्खिरहेका छन्, कुरिरहेका छन्। त्यतातिर हामी ध्यानाकर्षण गर्न चाहन्छु। मित्रहरू, यस सामाजिक कार्यक्रम गर्नको लागि विभिन्न खाले चुनौतीहरू हुन्छन्। त्यस्ता चुनौतीहरूलाई पार लाउन हाम्रो समाज आर्थिक भौतिक र रूपमा सम्पन्न हुन जरुरी छ। संस्थाको धन भनेको सदस्यता शुल्क मात्रै हो। अरूसँग आश गर्नु त हाम्रो बेकार हो नि त। अरूले दिन्छ दिँदैन दिनै आफ्नो ठाउँमा छ। तर संस्थाको शुल्क भनेको संस्थाको सदस्यता शुल्क हो। सदस्यता शुल्क आजीवन सदस्य लिन हुन म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्यताको लागि तोकिएको 2000 यो आजीवन सदस्य हुनलाई हामी 2000 मात्रै हो। एकचोटि तिरेपछि त तिर्नै पर्दैन। अरू बेलामा चाहिँ मासिक रूपमा 100 रुपियाँ भनेको छौँ। त्यसैमा तिर्दै हामी जाने हो। यस्तो कार्यक्रमहरू भयो भने अलिअलि पैसा हाल्ने हो। त्यही पनि अब भोलि संस्था धनी हुँदै गएको अवस्थामा त्यो पनि नपर्ला। त्यो बिस्तारै हामी अगाडि बढ्छौँ। र अहिले हाम्रो नभए भने म सन्तोष सिग्देललाई सम्पर्क गर्दा पनि तपाईँहरूको घरमै हामी आउँछौँ। घरमै ठेगानामै हामी आउँछौँ। एक कप चिया खानिदिनु होला। धेरै खुवाउनु पनि पर्दैन। साथै तिर्न नसक्ने अब यहाँ एउटा अर्को कुरा पनि छ। तिर्न नसक्ने आर्थिक अवस्था कमजोर भएका साथी पनि हुनु होला। यहाँ हामी सबैजनाले सम्पन्न नदेखौँ। यहाँ ज्याकेट कोट लाएर आउँदैन सबै सम्पन्न छन् भनेर हामी नसोचौँ होइन। अवस्था कमजोर भएका कोही हुनुहुन्छ साथीहरू हुनुहुन्छ भने संस्थागत निर्णय तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ। हामी संस्थाले आधिकारिक रूपमा यो मान्छे यस्तो हो यसलाई दिनुपर्छ भन्ने लाग्यो भने हामी आजीवन सदस्य त्यसै पैसा नतिरिकन पनि हामी दिन्छौँ। त्यसमा चाहिँ तपाईँहरूलाई केही छ भने भन्नु होला। नत्र बिना समेत गरिन्छ। संस्थाको जग राखिसकेका छौँ। खालि इँटा थप्ने काम बाँकी छ। तपाईँको काममा छ। मेरो संस्था म बनाउँछु भन्ने भावना राख्न लिन सकेमा मात्र संस्थाले उन्नति र प्रगतिको बाटोमा लम्कन्छ भन्ने मलाई लाग्छ। र एउटा तितो सत्य भन्न मन नलागि भन्छु हो नरिसाउनु होला। आगामी 77 चैत मसान्तसम्म पनि अब सदस्यता आजीवन सदस्यता लिन्न म बस्दिनँ भन्नु भने साथी त साथी नै रहनुहुन्छ। तपाईँहरू साथीबाट भाग्न त पाउनुहुन्न। संस्थाको प्रदान गर्ने सेवा सुविधाबाट बाहिरिनु चाहिँ पर्ने सक्छ है। जस्तै हामी अहिले अब साथीहरूको बुवा आमा र केटी साथीहरूको महिला भनेको थिएँ। महिला भन्दा अलि अप्ठ्यारो लाग्यो मलाई। केटी नै जस्तो लाग्छ कि अहिलेसम्म है। महिला साथीहरूको सासू ससुरा किनभने उहाँहरू चाहिँ त्यही घरमा बस्ने हुँदा उहाँहरूको बुवा आमा चाहिँ अलिकति नमिल्दो। र बुवा आमा बित्दा पनि हामी चाहिँ सम्पर्क भएसम्म साथीहरूले भनेसम्म जानकारी दिएसम्म भेट्न जाने नै छौँ। त्यो संस्थाको तर्फबाट जानेछौँ। त्यसमा दिवाकर थापा अथवा सन्तोष सिग्देल मात्र जाँदैन। त्यो संस्था पुरै जान्छ। शङ्करलाल श्रेष्ठले भ्याउनु भएन भने शङ्करलाल महर्जनले भ्याउनु भएन भने संस्था गयो। त्यो शङ्करलाल पनि गयो सर मानिने छ। र त्यसलाई चाहिँ त्यसरी बुझिदिनु हुन पनि म अनुरोध गर्दछु है। आर्थिक कुरामा बाहिरिनु पर्ने छ। र उदाहरणको लागि सबैलाई दुःख पर्दा संस्थागत हिसाबमा उपस्थित हुन्छौँ नै हुन्छौँ। साथीको दुःख पर्दा हामी उपस्थित हुन्छौँ नै हुन्छौँ। त्यो साथी चाहे सदस्य लियोस् चाहे नलियोस् जानकारी भएसम्म हामी हुन्छौँ नै हुन्छौँ। तर आर्थिक कुरामा नमस्कार गर्नु बाहेक हाम्रो केही पनि रहने छैन। हामी नमस्कार भनेर फर्किनेछौँ। नमस्कार गर्न मिल्ने रहेछ भने कुनै ठाउँमा त नमस्कार गर्नु हुँदैन त्यो आशुत बारेको बेलामा। यसको लागि हामी प्रत्येक सदस्यले मासिक रूपमा अघि नै आइसक्यो 100 रुपियाँ एउटा छुट्टै अक्षय कोष स्थापनाको सुरुवात गरिसकेका छौँ। त्यसलाई आजैबाट निरन्तरता दिन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। साथीहरू यस्तै आजको जस्तो सञ्चार पहुँच नभएको जमानामा हामी साथीहरूले अब समय र युग सुहाउँदो सञ्चारलाई प्रयोग गर्न सक्नुपर्दछ। जस्तै हाम्रो आधिकारिक पेज मङ्गलदय सृजनशील समाजको फेसबुक आइडी अध्यक्ष दिवाकर थापा र सदस्य रूपेन्द्र सिग्देलको पूर्ण जिम्मेवारीमा सञ्चालन गर्नेमा रहिरहेको छ। तपाईँलाई जानकारी छ कि त्यसमा तपाईँहरू साथी हुनुभएको छ कि छैन, हुनुभएको छैन भने हुनुहोस्। र उक्त पेजमा अन्य हँसी मजाक गुड मर्निङ गुड नाइट जस्ता शब्दहरू प्रयोग नगरिदिनु होला। त्यसमा खालि सूचनाको आदान प्रदान र सूचना संस्थाको बारेमा परिचयहरू मात्रै तपाईँले त्यसमा पाउनुहुनेछ। त्यसमा तपाईँले राख्न पाउनुहुनेछ। तपाईँले लेख्न बोलायो भने पनि लेख्न पाउनुहुनेछ। राजनीतिक होइन, आफ्नो व्यक्तिगत कविता कथा लेख्न पाउनुहुनेछ। तर चाहिँ त्यसमा हँसी मजाक नगरिदिनु होला कृपया। त्यो धेरै तल पुग्नेछ कि साथी पहिलो पछि लास्टमा हेर्ने साथीले माथिको सूचना हेर्न पाउँदैन। त्यस्तो भइरहेछ। तपाईँलाई त त्यो जानकारी नै छ, मैले भन्नु पर्दैन। र धेरै जस्तोले चाहिँ ल्याप्चे अब यो धेरै जस्तो ल्याप्चे चाहिँ कसरी आयो यो ल्याप्चे धेरैले हान्नुहुन्छ। यो उद्धव पोखरेललाई सोध्छु म। यो उहाँले पनि कानुनी भाषा त्यत्रो पढ्नुभयो, हामीभन्दा धेरै पढ्नुभयो। उहाँले जहाँ पनि कागजमा ल्याप्चे नै लाउनुहुन्छ। हामीलाई के काम त्यो पढेको त अलिकति मिलेन कि त्यो होइन। त्यता पनि अलिकति ध्यान
अनि उक्त पेजलाई चाहिँ अन्य हँसी मजाक गुड नाइट नगरिदिनु होला। अहिलेको कार्यकाल यो जुन संस्थाका पदाधिकारी हुनुहुन्छ त्यसलाई अर्को 2 वर्षको कार्यकाल थपको लागि म अनुमोदनको लागि अनुरोध पनि गर्दछु। यो चाहिँ तपाईँहरूलाई लाग्छ भने पास गर्नुहोस्, नत्र भने यो कोही मान्छे हटाउनु पर्ने छ भने कुरा गर्दा हुन्छ। मलाई यो अहिलेको कार्य समितिमा उपस्थित हुनु भएन नभएका साथीहरूलाई पनि समेटेर अलिकति गर्न सकिन्छ। 1-2 जना साथीहरू आउँछु भन्दै हुनुहुन्छ, आउनु भएको छैन, किन आइपुग्नु भएको छैन, त्यो विशेष कारण होला। यो अर्को भर्खरै हाम्रो अब सिडिओ कार्यालयमा दर्ता के अरे कर कार्यालयमा कर चुक्ता लिइसकेका छौँ र सिडिओ कार्यालयमा यसको म्याथ उसको लागि हाम्रो महासचिवज्यूले जिम्मा लिइसक्नु भएको छ। यो चाहिँ तुरुन्तै गर्नुपर्ने भएको हुँदा यही कार्य समितिलाई निरन्तरता दिनको लागि म हार्दिक रूपमा अनुरोध समेत गर्दछु र सबै उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै अरू बाँकी कुरा पछि गर्नेछु। धन्यवाद। धन्यवाद सन्तोष सिग्देलज्यू। साँच्चै नै एउटा राम्रो मिठो र सौहार्दपूर्ण कुराहरू गरेर जानुभयो। जो एउटा सानो कुरा जोड्न मन लाग्यो सन्तोष सिग्देलज्यू जुन यो पदाधिकारीमा उहाँ सायद समावेश समेटिन त्यति बेला भएको थिएन, तर म पदमा हुनु र नहुनुको औचित्य केही होइन। म जहाँ छु त्यही पनि मैले धेरै गर्न सक्छु भन्ने मान्यता बोक्नु सबभन्दा ठुलो कुरा हो। आज त्यो कुनै पनि मिटिङमा कुनै पनि कार्यक्रममा सन्तोष सिग्देलको भूमिका धेरै नै अहम छ। उहाँ धेरै नै खटिनु भएको छ, धेरै आउनुभएको छ। यो कुरा भनेको त्यो दत्तचित्त भएर लागेको मलाई त्यो कुनै पद र कुनै केसको उसको लोभ चाहिँ पद त चाहिन्छ। यो पद भनेको चाहिँ एउटा हामीलाई चाहिन्छ। यो औपचारिक रूपमा कुनै पनि सङ्घ संस्थाको त्यो चाहिने भएर यो पद बनेका हौँ। यो सबै पदका सबै पदाधिकारी हामी सबै हौँ है। यो कोही पनि पदाधिकारी यो ठुलो यो सानो छैनौँ। हामी साथी हौँ, हामी सबै पदमै छौँ। त्यसरी नलुकी यो पदमा छ, यो पदमा चाहिँ यसले 2टा कुरा बोल्न पायो, मैले बोल्न पाइनँ, यो सानो सोचाइ नराखौँ। सबै हामी पदमा छौँ। यो पदमा आज भए ठिक छ, भोलि नहुँदा पनि म त्यही छु, आज छु र पनि त्यही छु, नहुँदा पनि त्यही छु भन्ने सोचौँ एउटा। अर्को हामी सम्पूर्ण साथीभाइहरूलाई म एउटा सानो कुरा के विनम्र अनुरोध गर्न चाहन्छु भने सबैजनाले सामाजिक सोसियल काममा गर्न इच्छा सबैलाई छ। हामी मान्छे हौँ, सबैको विवेक छ। विवेक हुँदाहुँदै पनि सोसियल काम गर्न चाहिरहेका छौँ, तर कहाँ के मिलिरहेको छैन। गर्छु भने समय पुग्दैन, यो भने त्यो मिल्दैन, त्यो भने त्यो मिल्दैन। तर कहाँ गरी हुँदै एउटा प्लेटफर्म बनेको छ सामाजिक सहयोगको लागि। हामीले सबै ठाउँमा सबै कुरा समेटेर संसारै हामी बनाउँछौँ, संसारै हामी हाँक्छौँ, विश्वको गरिबी हामी हटाउँछौँ होइन। तर हामीबाट सुरुवात गर्ने सानो सानो कुराले पनि ठुलो महत्त्व राख्छ। त्यो महत्त्वको लागि हामी ठाउँ खोज्दै भौतारिँदै हामी मन्दिर र मस्जिदमा गएर चाहिँ पूजाआजा गरेर धर्म होइन, यही सानो ठाउँबाट हामी धर्म कर्म र समाज सेवा सुरु गर्न सक्छौँ भनेर म सन्तोषजीको कुरामा थप्न चाहेँ। अब यसभन्दा पछि हाम्रो पुरानोदेखिको साथी सबै समेटिँदै आउँदाखेरि शङ्खलाल महर्जनलाई म किन सम्झिन चाहन्छु भने उहाँ रोल नम्बर 1 हुनुहुन्थ्यो, अघि सन्तोषले बार भनिरहेको। र त्यसको साथसाथै शङ्खलाललाई मैले आज उपस्थित भएकोमा खुसी व्यक्त पनि गर्न चाहन्छु र 2 शब्द साथीभाइको बारेमा केही बोल्न शङ्खलाललाई एकचोटि हामी शङ्खलाल महर्जनजीलाई बोलाउन चाहन्छु। सर्वप्रथम सबैलाई नमस्ते है। तेइस वर्ष भयो हामीले एसएलसी दिएको। अब 23 वर्ष पछि चाहिँ हामी यसरी चाहिँ भेटघाट हुँदाखेरि असाध्यै रमाइलो लागिरहेछ। यहाँ निमन्त्रणा गर्नुभयो जुन हाम्रो साथीहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब गएको साल चाहिँ जुन पिकनिक भयो त्यसमा चाहिँ म सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु है। के शब्द बोल्न दिनुभयो त्यसको लागि धन्यवाद छ। अब यो औपचारिक कार्यक्रमको कुरा गर्दाखेरि यस जुन कुरामा पनि आर्थिक पाटो हुन्छ, आर्थिक पाटो किन हुन्छ, साना खर्च भए पनि साना काम भए पनि आर्थिक पाटोलाई क्लियर गर्दै लानुपर्छ। सुरुवातै क्लियरबाट त्यसको चाहिँ पारदर्शिता सबै कुराहरू जानकारी गर्दै लाँदाखेरि संस्था अझ बलियो हुन्छ भन्ने लाग्छ मलाई। त्यसको लागि हाम्रो यस संस्थाका कोषाध्यक्ष श्री बासु कार्कीबाट हाम्रो यस गत वर्षको आर्थिक विवरण र आगामी कार्यक्रमको बारेमा जानकारी दिनुहुन अनुरोध गर्दछु। मेरा कार्यक्रम सञ्चालक सुरज नेपालज्यू,
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि त हुनुहुन्न, एकदम सम्पूर्ण मेरा साथीहरूको नमस्कार। आदरणीय मेरा प्यारा साथीहरू, संस्था स्थापना त गरियो, संस्था स्थापना गर्नुभन्दा पनि संस्था जोगाइराख्न साह्रै गाह्रो हुँदो रहेछ जस्तो मलाई लागिरहेछ। अझ कोषाध्यक्षको जिम्मेवारी त झन् गाह्रो र छुचो पो हुँदो रहेछ। कोषाध्यक्षको चाहिँ नि जिम्मेवारी साह्रै गाह्रो। सदस्य बन्नुहोस् भन्दा पनि थाकिसकेँ, तर हारेको चाहिँ छैन है। आजीवन सदस्य बन्नुहोस् मात्र 2000 मा भनेर बम्पर अफर गर्दा पनि बल्ल बल्ल 23 जना, अघि सन्तोषले भनिसक्यो 23 जना। सबैलाई धेरै धेरै धन्यवाद। सदस्यता लिने प्लिज साथीहरू सदस्यता लिदिनु होला, नलिएकोहरूले पनि। साथीहरू, हामीले मेगा बैङ्क लिमिटेडमा अध्यक्ष र कोषाध्यक्षको संयुक्त दस्तखतबाट खाता सञ्चालन गरेका छौँ। खाता सञ्चालनमा रहेको खाता नम्बर 0180010050896 मा रहेको छ, सञ्चालन भइरहेको छ। आदरणीय साथीहरू, संस्थालाई अगाडि बढाउने, हरियो बनाउने हो भने आर्थिक रूपमा सबल बनाउनु जरुरी छ। त्यसैले हामीले मासिक चाहिने 100 रुपियाँ उठाउने कुरा गरेको थियौँ। त्यो उठाउन जरुरी छ। कुनै आर्थिक स्रोत कुनै आर्थिक स्रोत पहिचान गरौँ, त्यसलाई संस्थासम्म ल्याउन पहल गरौँ र कम्तीमा महिनामा 1 दिन भए पनि संस्थाको हालखबर समाचारका बारेमा सोधपुछ गरौँ। बनाउन नसके पनि नबिगारौँ भन्न चाहन्छु। अन्तमा संस्थामा कोही कतै कसैसँग कुनै गुनासो भएमा स्पष्ट रूपमा भनौँ भन्दै 2075-76 को आर्थिक विवरण यस प्रकार रहेको व्यवहार जानकारी गराउँछु। आम्दानी सदस्य शुल्कबाट 49,000, व्यक्तिगत सहयोगबाट 17,500, संस्थागत सहयोगबाट 48,350, कुल जम्मा 1,14,850 हाम्रो यो वर्षको आम्दानी 76-77 को 1,14,850 रुपियाँ आम्दानी हाम्रो यो 76-77 मा भयो। अनि यसै वर्ष चाहिँ नि हामीले अघिल्लो वर्ष रक्तदान कार्यक्रम गरेको थियौँ। खर्च रक्तदान 47,367, कार्यालय व्यवस्थापन खर्च 42,125, दर्ता खर्च यसमा 37,312, लेखा परीक्षण 3,000 अनि अन्य विविधमा 10,000, जम्मा 1,66,804 रुपियाँ खर्च आयो। यसमा चाहिँ नि हाम्रो 51,954 रुपियाँ चाहिँ नि घाटामा, 51,954 रुपियाँ चाहिँ नि आर्थिक वर्षमा चाहिँ घाटामा रहेको व्यवहार जानकारी गराउन चाहन्छु। र यति भन्दै सुरज नेपाल कता जानुभयो? सुरज नेपाललाई यो चाहिँ अब खर्च घाटाको विषयमा यो अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। आर्थिक प्रतिवेदनलाई सम्पूर्णबाट अनुमोदन गरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ। धन्यवाद बासु कार्की। अब यो सानो सानो हिसाबहरू छ, अहिले तत्काल हामी उठ्दैछौँ, उठ्दै गर्दा सानो हिसाब पनि ठुलो हो। अब बिस्तारै बिस्तारै हिसाब ठुलो हुँदै जानेछ, अझ विस्तृत हुँदै जानेछ। हामी त्यसको कामना गरौँ। अब उहाँले यो आर्थिक विवरण भनिसकेपछि यस संस्थामा आफ्नो धेरै कुराहरू समेट्दै हाम्रो इतिहास के छन्, हाम्रो यो एरियामा के कस्तो कुराहरू छ त्यसको बारेमा विशेष थाहा भएको, सम्पूर्ण कुरा जानकारी भएको यस संस्थामा यसरी बढ्दा अझ राम्रो होला है भन्दै सल्लाह दिन हुने श्री रविन्द्र रिजालज्यूको पनि धेरै ठुलो भूमिका रहेको हुनाले उहाँलाई पनि 2 शब्द आफ्नो राख्दिनु हुन म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रो साधारण सभाको सभाध्यक्षज्यू,
उपस्थित सम्पूर्ण साथीहरू नमस्कार। हाम्रो कार्यक्रम साधारण सभा हो। हामी पढेको स्कुल मङ्गलोदय माध्यमिक विद्यालय, त्यसको सेरोफेरोको बारेमा बुझ्दाखेरि वा छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने अभिप्रायले सुरज नेपालज्यूले मलाई यहाँको इतिहासको बारेमा थोरै बताइदिनु न भन्नुभयो। म त्यहीसँग जोडेर थोरै कुराहरू राख्न चाहन्छु। र मैले विगत 12 वर्षदेखि इतिहास अनुसन्धानको अन्वेषण लगायतको कार्यमा क्रियाशील छु। त्यसलाई नै आधार बनाएर म कुरा राख्न चाहन्छु। अहिले हामी जुन ठाउँमा उभिएर कार्यक्रम गरिरहेका छौँ, थोरै माथिल्लोपट्टि चण्डिका देवीको पीठ छ, स्कन्द पुराण, जसलाई 8औं शताब्दीमा लिच्छवीकालमा सङ्कलन गरिएको थियो। त्यो स्कन्द पुराणभित्र यो पीठको बारेमा असाध्यै महत्त्वपूर्ण व्याख्या गरिएको पाइन्छ। भनेपछि हामी कति प्राचीन विषयवस्तु भएको ठाउँमा छौँ। हामी बसेकोबाट झन्डै 200 मिटर यता तलपट्टि न्यातिचा भन्ने एउटा खोल्चो छ। मुख्य गरेर महर्जन परिवारहरूले हरेक वर्ष दसैँको नवमीको दिनमा बोछावैगो एउटा पर्वको रूपमा यहाँसम्म आउने र त्यो पर्व भर्ने एउटा महत्त्वपूर्ण ठाउँ छ, जहाँ कृष्णको पौराणिककालीन समयमा कृष्ण यो ठाउँमा बाणासुरले शासन गर्दै गर्दा कृष्ण आएर बसेको र यहाँबाट चाहिँ नि लडाइँको एउटा श्रृङ्खला सुरु भएको किम्वदन्तीहरू र महाभारत लगायतको विभिन्न शास्त्रहरूमा जन्मिएको पाइन्छ। त्यही ठाउँमा एउटा ठुलो तीर्थस्थल पनि थियो। त्यो तीर्थस्थल भएको ठाउँबाट इन्द्र हिँड्दै जाने गरेको एउटा पहाड छ, जो हामी यहाँ पर एउटा झन्डा गाडेको ठाउँ देख्छौँ। यो पहाड हुँदै त्यहाँ माथि सरमादेव भन्ने ठाउँ छ, यो माथिको चौर, र त्यसपछि इन्द्रथानसम्म पुग्ने एउटा बाटो छ, जसलाई शक्र सोपान पर्वत भनिन्छ। त्यो चाहिँ नि पुरै इतिहासमा त्यसरी जन्मिएको छ। त्यो महत्त्वपूर्ण ठाउँ भएको ठाउँमा हामी छौँ हैन। यतापट्टि जानुभयो भने तपाईँ यहाँ महालक्ष्मीको ढुकुटी भनिन्छ। यही माथिको डाँडाको टुप्पामा एउटा ठुलो पर्वत छ, त्यहाँ ठुलो ढुङ्गाको शिला पनि छ, र त्यहाँ एउटा गुफा छ। त्यो गुफालाई चाहिँ नि महालक्ष्मीको ढुकुटी भनिन्छ। त्यो महालक्ष्मीको ढुकुटीको बारेमा पनि स्कन्द पुराण, त्यसपछि स्वस्तानी, अब त्यो स्वस्तानी पनि स्कन्द पुराणकै हो, त्यसभित्र चाहिँ नि उल्लेख भएको छ। कल्पेश्वर उत्पत्ति हुँदाखेरि महालक्ष्मी पीठ उत्पन्न भएको थानकोटमा, त्यो कल्पेश्वर पनि छ थानकोटमा, महालक्ष्मी पीठ पनि छ थानकोटमा, र त्यसको ढुकुटीको रूपमा त्यसलाई जनिन्छ। र यो पश्चिम भेगमा हुने महत्त्व रामचन्द्रजी अलिक कुदिनु होला। प्लास्टिक हटाउनु न, सागरको प्लास्टिकले कहाँ फोटोको बाम्ना भयो। ठोट निलो प्लास्टिक बिस्तारै हिँड्नु होला, भुइँ भत्किन सक्छ। धन्यवाद रामचन्द्र बोहराज्यू। यस्तै साथ सहयोगको लागि हामी कामना गर्दै मायाको चिन्ह प्रदान गरिरहेका छौँ। अब सम्भवतः नारायण हरि खत्रीज्यू पनि हुनुहुन्छ, आर्थिक सहयोग गर्नुहुने तत्कालीन अवस्थामा। राजु खडेलज्यू हुनुहुन्छ, उहाँहरू उपस्थित सायद हुनुहुन्न जस्तो लाग्यो, र उहाँलाई पनि धन्यवाद। हामी यो मायाको चिन्ह राखिरहनेछौँ र पछि प्रदान गर्नेछौँ। धन्यवाद। अब हामी रक्तदानको जुन गरेका सर्टिफिकेटहरू छ हामीसँग, त्यो एकछिनमा आफै त्यो अनौपचारिक रूपमै हामीले दिनेछौँ है। यो किनभने यो कार्यक्रम धेरै लामो भइसकेको छ। अब हामी एकछिनमा हामी फेरि परिचयात्मक कार्यक्रम चाहिँ बिचमा, यो सबै पिकनिकको कार्यक्रम हुँदै जाँदा बिचमा गर्नेछौँ। अहिले अब धेरै लामो समय हुँदाखेरि अलिकति बोरिङ पनि हुनसक्छ। अब हामी लास्टमा आएका छौँ र यस सभाका सभापतिज्यू, सभा अध्यक्षज्यू श्री दिवाकर थापाबाट यसलाई औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म अनुरोध गर्दछु। दिवाकर थापाज्यू। नमस्कार सबैजनालाई। हामीले सबै कुरा सबैजना साथीहरूबाट आइसकेको छ, तर पनि म थोरै भन्न चाहन्छु। यो हाम्रो धेरै 20-22 वर्ष पछिको चाहिँ भेटघाट, र त्यसले गर्दा हामीले एउटा संस्थालाई जन्म दिन सक्यौँ र यसलाई हुर्काउने बढाउने हामीले जसरी आफ्नो बच्चाहरूलाई हुर्काएर बढाएर ठुलो बनाइरहेका छौँ, त्यही हिसाबले यो संस्थालाई पनि माया गरेर
चाहिँ हुर्काउनु पर्यो, यसलाई बढाउनु पर्यो र यसले गर्ने कार्यहरू पनि सबैजनाले यो मेरो मात्र संस्था हो, तिम्रो मात्र संस्था हो भन्ने कुरा आउनु भएन र यो संस्थालाई चाहिँ पछिसम्म यो पश्चिम भेगिएमै चिनाउनको लागि सम्पूर्णको साथको आवश्यकता छ र यो हाम्रो निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण साथीहरू आउनु भएको छ। कति आउनु भएको छैन केही समस्याले। अर्को हाम्रो अर्को वर्षको सानो सभा तथा पिकनिकमा चाहिँ जोसँग जसको सम्पर्क छ उहाँहरूले सम्पर्क गरेर बढीमा बढी चाहिँ जम्मा गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र हजुरहरूले सहयोग गर्नु भएको खण्डमा मात्र यो समितिले सब कुरा गर्न सक्छ हैन। एउटा हाम्रो पहिला भनाइ छ नि, एउटा लट्ठी भाँच्दाखेरि एकैचोटि भाँचिन्छ, तर 5-6वटा लट्ठी भाँच्दाखेरि कसैले पनि भाँच्नु सक्दैन। त्यो भएर एकजुट भएर चाहिँ अगाडि बढौँ र जे जस्तो भयो स्पोर्टको कुरा हामीले निर्णय गऱ्यौँ। साथीहरू चाहिँ धेरै टाढा टाढा हुनुहुन्थ्यो, यसमा खल्लो नमान्नु होला, राम्रो ठाउँ छ, यो पनि विकास हुन्छ। हाम्रो सरले सबै हाम्रो कुन स्थानमा हामी बसिरहेका छौँ भनेर हाम्रो रविन्द्र सरले चाहिँ भनिसक्नु भएको छ। त्यो भएर यस्तो भूमिमा बसेर हामीले केही राम्रो काम गर्न सक्यौँ भने हाम्रो पछिका भविष्य हाम्रा सन्तानहरूले पनि फलानु संस्था स्कुलबाट पढेको संस्था जन्माएर यति चाहिँ काम गर्नुभयो भन्ने हिसाबले पनि पछिसम्म नाम रहन्छ र सबैलाई धेरै धेरै धन्यवाद दिँदै पछिको दिनहरूमा पनि यस्तै साथ र सल्लाह सुझावहरू पाइरहन्छु र हाम्रो समिति र सम्पूर्ण हाम्रो टिम यो 15 जनाको मात्र नभएर हामी लगभग 120 जना हैन त, 120 जना हाराहारी हामी थियौँ होला। ती सबैलाई समेट्ने कोसिस गरौँ भन्दै यो हाम्रो औपचारिक हाम्रो यो सानो सभा चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु र हाम्रो यो सम्पूर्ण यो कार्यक्रम सकेपछि संयुक्त फोटो सेसन पनि हुनेछ र अब खानाको व्यवस्था पनि हुनेछ र अब हाम्रो बालापन फेरि चाहिँ सुरु हुने क्रम। हाम्रो यहाँ प्रोग्रामहरू धेरै छ, बालापन सुरु हुन्छ। धन्यवाद। र सबैजना फोटो खिच्नको लागि सञ्चालकहरू बसौँ अनि त्यसपछि ग्रुपमा बसौँ। धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। र हाम्रो लास्टमा मैले अन्तिममा भन्नुपर्ने हुन्छ, हाम्रो सानो प्रोग्रामलाई ब्लड डोनेसनको कार्यक्रमलाई हामीले त्यस्तो मौसममा पनि 58 जनालाई उपस्थित गराएर ब्लड डोनेसन गऱ्यौँ र त्यसमा हामीलाई सहयोग गर्ने हातहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि टक्राउन चाहन्छु। ल यहाँ बसौँ सबैजना, यसलाई हटाउँ त। हेलो, अब यो औपचारिक कार्यक्रम सकिसक्यो साथीहरू। अब तपाईँहरू मध्ये कसैलाई चाहिँ कुनै रमाइलो गर्नु मन छ, कथा भन्नु मन छ, कविता भन्नु मन छ, जोक भन्नु मन छ, अहिले खाना पनि तयार भइसकेको छैन, खाना तयार हुँदै पनि छ होइन। अब खाना खाइसकेपछि फेरि सबै आफ्नो बाटोतिर लाग्ने कुरा पनि हुनसक्छ होइन। अब यहाँ 1-2 जना साथीहरू 54 सालको, यहाँ मैले एउटा प्रश्न सुने, 54 सालमा हामी 54 साल भन्यौँ तर 55 सालमा म जस्तै फेल भएर 55 सालमा हुने मान्छेहरू यहाँबाट अर्को पिकनिकमा गइसक्नु भयो, गइसक्यो। हजुर यो मेरो मोबाइलमा पनि त्यो सेटिङ मिलाइदियो भाइ क्यामेरा। मायो भने पनि जान पाल्ने मधुकर सर यस्तो हाँस्ने निकै रहेछ भन्नु एकदम स्ट्रङ छ साथीहरूको लागि यो हाल के हो, सलाम दुश्मनको लागि फलाम कस्तो